अत्यन्तै नियोजित तरिकाले पराजित मानसिकताले ग्रस्त, कुण्ठित भावनाले ग्रस्त व्यक्तित्व र केही ठुलो षड्यन्त्रकारीहरूले जुन यो देशलाई बन्धक बनाउन खोजेछ कोरोनाको नाममा, तिनीहरूको एउटा यो एजेन्ट पात्र विचारा भने म भन्छु, मलाई बडा दुखी आएर भयो। यी अभियन्ताहरूलाई कारबाही गर्नुपर्छ, यी नेचुरोप्याथी एलोप्याथी जडीबुटीलाई कारबाही गर्नुपर्छ। लकडाउन लाउने सिफारिस गर्ने को? डाक्टर भगवान कोइराला। अर्को एउटा म तपाईँलाई भन्छु पिसिआर टेस्टको बारे। द स्क्रिनिङ इन्डस्ट्री भन्ने तपाईँको ब्रिटिस मेडिकल जर्नलमा रिचार्ड स्मिथले एउटा आर्टिकल लेखेको छ कि यो एउटा बिगेस्ट मनी मेकिङ एउटा इन्डस्ट्री हो। यो संसारमा 700 भन्दा बढी टेस्टहरू छन्, त्यसलाई कसरी तपाईँको इन्डस्ट्री बनाएको छ, त्यसमा सारा कुरा खोलेका छन्। त्यसमा क्यान्सर सेल हाम्रो बडीमा हुन्छ, अलरेडी बडीमा हुन्छ, त्यसलाई कसरी व्यापार बनाएको छ, कुन अवस्थामा बनाएको छ भने स्पष्ट लेखेको छ र कसरी हाम्रो आर्थिक शोषण गर्छ र त्यो पेसेन्ट कहिले पनि निको हुँदैन। प्राकृतिक चिकित्सा जुन हाम्रो पहिलाको पद्धति थियो त्यो किन राम्रो हो र अहिले एलोपेथी मेडिसिन भन्दा पनि वेस्टर्न टेक्नोलोजीमा बनेको केही मुठीभर व्यापारीका फाइदाको लागि बनेको जुन मेडिसिन टेक्नोलोजी छ त्यो भनेको कसरी मान्छेको हत्या गर्छ, त्यसले कसरी मान्छेको मृत्युदर बढाउँछ भने त्यसलाई एडीआर भनेर उनीहरूले व्याख्या गरेछ। तर यो देशमा क्यान्सर लाग्ने, किडनी लागेर मर्ने, श्वास प्रश्वास समस्याले, डायबिटिक्सले, मुटुको रोगले, अन्य धेरै रोगले र त्यो रोगीहरूको जय जत्था जमिन सबै ज्यान जाँदा पनि त्यो समाजबाट त्यसको उन्मूलन हुन सकेन। सरकार त्यसमा नध्यान दिने, जाँड, रक्सी, गुटखा, बिडी, चुरोट खाँदाखेरि चाहिँ छुट छ, ती व्यापारलाई छुट छ, तर क्यान्सर लागेकालाई 1 लाख रुपियाँ अनुदान दिन्छ। यो छ सरकारको पोलिसी। तपाईँ हामीलाई कुखाद्य खुवाएर इम्युन सिस्टम कमजोर पार्ने सारा तपाईँको रासायनिक मलले उत्पादन भएका के भन्छ अन्नबाली फलफुलहरू, पेस्टिसाइड युज गरेका अन्नबाली फलफुलहरू र कुखाद्यहरू प्याकेटकालाई चाहिँ बढावा दिइरहेछ। ती व्यापारीसँग पैसा वसुलेर यिनीहरू बढावा दिइरहेछ, खुलेआम गरिरहेछ, त्यसलाई मतलब छैन। तर कोरोनाका नामले डब्ल्युएचओको एजेन्डा अन्तर्गत हामीलाई घुँडा टेकाएर गरिब पारेर विश्व केही मुठीभरका व्यापारीको नियोजित षड्यन्त्र अन्तर्गत हाम्रो बडीमा चिप हालेर भोलि तपाईँले भ्याक्सिन लगाउनु भएन भने, पिसिआर टेस्ट गर्नु भएन भने, क्यान्सरको तपाईँको के भन्छ इन्सुरेन्सको तपाईँको सर्टिफिकेट लिनु भएन भने तपाईँ यात्रा गर्नु पाउनुहुन्न। यसका मैले योभन्दा पहिले पनि धेरै तथ्यहरू मैले उजागर गरिसकेको छु। लाल बुझक्कर आकाश ठेक्ने विद्वानहरू, सर्टिफिकेट लिएकाहरू र त्यसका दलालहरूलाई म चुनौती दिन्छु एउटा कुरा। जय गोरखनाथ। एउटा अनलाइन जस्तो देखिने समथिङ साउथ एसिया भन्ने के छ, त्यो खास org.com छ, त्यो अनलाइन पोर्टल पनि होइन। उनले मेरो एउटा अन्तर्वार्ता जुन अहिले ट्रेन्डिङमा छ त्यसको विषयमा खण्डन गरेको छ र त्यसमा खण्डनमा के लेखेछ भने कि चिनी चाहिँ एकजना व्यक्तिले दिनमा 9 चम्चा खानुपर्छ। उनले त्यसका राम्रा पक्ष जति पनि मिडियामा आएको कोरोनाको विषयमा अथवा यसको षड्यन्त्रको विषयमा, यसको तथ्यको विषयमा केही पनि राम्रो कुरा नगरेर उहाँले नेगेटिभ कुराहरू प्रस्तुत गरेछ। र त्यो नेगेटिभ कुराहरू मैले भेरिफाई गर्दाखेरि के देखियो भने अत्यन्तै नियोजित तरिकाले पराजित मानसिकताले ग्रस्त, कुण्ठित भावनाले ग्रस्त व्यक्तित्व र केही ठुलो षड्यन्त्रकारीहरूले जुन यो देशलाई बन्धक बनाउन खोजेछ कोरोनाको नाममा, तिनीहरूको एउटा यो एजेन्ट पात्र विचारा भने म भन्छु, मलाई बडा दुखी आएर भयो। म यहाँबाट चुनौती दिन चाहन्छु, मैले बोलेको कुराहरू तपाईँहरूसँग डकुमेन्ट टु डकुमेन्ट कुरा गरौँ। किन आम जनसमुदायमा एउटा कुरा म आह्वान गर्न के चाहन्छु भने कुनै पनि विषयमा रिसर्च हुँदाखेरि त्यसको एउटा आधार हुन्छन्, विश्वसनीय संस्था हुन्छन् अनि विज्ञहरू हुन्छन् र त्यो विज्ञ र त्यसै विज्ञहरूमध्ये विश्वसनीय संस्थाको रिपोर्टमध्ये कयौँ धेरै मेडिकल रिपोर्टहरूको विषयमा तपाईँको मुद्दा लागेर तिनीहरू जेल गएका पनि छन्। नाम कसैको के भन्छ रिसर्च कसैको, त्यसलाई एउटा नियोजित अर्थनीतिलाई फाइदा, निश्चित व्यापारीको अर्थनीतिलाई फाइदा हुने गरी गरिएको नियोजित षड्यन्त्र हो। र हामी यो विषयमा किन बोलिरहेछौँ कोरोनाको विषयमा? कोरोनाबाट अपनाउनु पर्ने सतर्कता आफ्नो ठाउँमा छँदैछ, तर यसको अरू विषय भनेको यो नितान्त तपाईँको जसरी पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, गृहयुद्ध, राजनीतिक परिवर्तनहरू जे पनि गरिन्छ, जे पनि एजेन्डाहरू ल्याउँछ, त्यो नितान्त केही मुठीभरका पुँजीपतिहरूको लागि अर्थनीतिलाई फाइदा हुने गरी गर्छ। जस्तो अहिले संसारभरि जुन देश तपाईँको लकडाउनमा गए तिनका सामान्य नागरिकहरूले गरेको व्यापार व्यवसाय, ठुला उद्योगीहरू त्यो देशका सबै धराशयी गए। तर संसारका मुठीभरका केही कम्पनीहरू, भ्यानगार्ड, तपाईँको वालमार्ट जस्तो, बिल गेट्स जस्तो कम्पनी, एलन मस्क जस्तो कम्पनीहरूले खरबौँ रुपियाँ कमाए। अब यी तथ्यहरूको आधारित म एउटा कुरा गर्न चाहन्छु। एउटा रिपोर्ट छ तपाईँको जेनेटिक्स 2008, भोल्युम नम्बर 179, पेज नम्बर 727, जसको 10 पानाको पेज छ। यसमा तपाईँको स्पष्ट रूपले प्राकृतिक चिकित्सा जुन हाम्रो पहिलाको पद्धति थियो त्यो किन राम्रो हो
र अहिले एलोपेथी मेडिसिन भन्दा पनि वेस्टर्न टेक्नोलोजीमा बनेको केही मुठीभर व्यापारीका फाइदाको लागि बनेको जुन मेडिसिन टेक्नोलोजी छ त्यो भनेको कसरी मान्छेको हत्या गर्छ, त्यसले कसरी मान्छेको मृत्युदर बढाउँछ भने त्यसलाई एडीआर भनेर उनीहरूले व्याख्या गरेछ, एडभर्स ड्रग रिएक्सन। भनेपछि जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट हेर्ने हो भने कुन कुन रोगले कति कति मृत्युदर भएको छ भन्दाखेरि तेस्रो नम्बरमा एडीआर आउँछ। अर्को एउटा जानकारी गरौँ, एकजना नोबेल लरियट अल्बर्ट जेन्ट ग्योर्गीको एउटा आर्टिकल छन्, बडा एकदम महत्त्वपूर्ण आर्टिकल। यो मैले खास लक्षित कस्तो गरेछु, अहिले हाम्रा देशका युवाहरूले सोसल साइटबाट विभिन्न अनुसन्धानहरू गरेर महत्त्वपूर्ण दस्तावेजहरू उजागर गर्दै वास्तवमा कोरोना एउटा स्क्याम हो भनेर, जुन 1000जना डक्टर जर्मनीका कोरोना स्क्याम भनेका छन्, युरोपका विभिन्न तपाईँको पूर्व पदाधिकारीहरू, डक्टरहरू, अहिलेका विज्ञहरूले जुन तपाईँको कोरोना एउटा स्क्याम हो भनेर भनेका छन्, यो एउटा नितान्त केही व्यक्तिको फाइदाको लागि भनेका छन्, त्यसैमा आधारमा टेकेर हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले फेसबुकबाट पनि धेरै कुराहरू सार्वजनिक गरेका छन्। उहाँहरूलाई म धन्यवाद दिन्छु र यी विषयमा एक दुईवटा म रेफरेन्स दिन चाहन्छु। नोबेल लरियट अल्बर्ट जेन्ट ग्योर्गीले एउटा आर्टिकल लेखेको छ, इन्ट्रोडक्सन टु सब मोलिक्युल अफ बायोलोजी। त्यसमा क्यान्सर सेल हाम्रो बडीमा हुन्छ, अलरेडी बडीमा हुन्छ, त्यसलाई कसरी व्यापार बनाएको छ, कुन अवस्थामा बनाएको छ भने स्पष्ट लेखेको छ र कसरी हाम्रो आर्थिक शोषण गर्छ र त्यो पेसेन्ट कहिले पनि निको हुँदैन। दोस्रो कुरा, अर्को एकजना तपाईँको नोबेल लरियटको नाम लिन्छु म, विलियम जे फोर्थ, ब्रिटिस मेडिकल जर्नल भोल्युम नम्बर 1991 सेमिकोलन 303 कलम नम्बर 1565। त्यसको नाम छ, त्यो आर्टिकलको नाम हो प्रेडिक्टिङ द अनप्रेडिक्टेबल फ्युचर अफ पेसेन्ट। यो एकदम महत्त्वपूर्ण आर्टिकल हो। हाम्रा मेडिकल फ्रेटर्निटीका मान्छे जसले एउटा तबका छन् जो WHO को एजेन्डालाई बोकिरहेछन् र लकडाउन लाउनुपर्छ भनेको छ, PCR टेस्ट गर्नुपर्छ भनेको छ, र हामी जस्ता अभियन्ता जो कि लकडाउनको नामले केही संस्था, केही व्यक्ति, केही व्यापारी, केही ब्युरोक्रेट्सले यसलाई लुटको अवसर बनाएका छन्, त्यसका विरुद्ध हामी लागिरहेछौँ। तिनीहरूले चाहिँ जस्तो मेडिकल काउन्सिल भयो, हामीले के सुन्नमा आएको छ भने डाक्टर भगवान कोइराला स्वयं त्यो बैठकमा बसेर यी अभियन्ताहरूलाई कारवाही गर्नुपर्छ, यी नेचुरोप्याथी, एलोप्याथी, जडीबुटीलाई कारवाही गर्नुपर्छ, लकडाउन लाउने सिफारिस गर्ने को? डाक्टर भगवान कोइराला लगायतका अरू को छन्? PCR टेस्ट गर्नुपर्छ भन्ने एउटा वर्गले आन्दोलन गर्छ, त्यसलाई स्वयं प्रधानमन्त्रीले भेट्न जान्छ। त्यसैले हामी जस्ता अभियन्ताहरूको कुराहरूलाई यो लोकतन्त्रको सरकारमा त्यसलाई नसुन्ने तर स्वास्थ्यको प्रवक्ताले धम्कीपूर्ण भाषा प्रयोग गर्छ कि कानुन लगाएर थुन्नुपर्छ। यो एउटा माफियाले, गुण्डाले, टोले गुण्डा पनि नभनौँ, टोले गुण्डाले बोल्ने भाषा हो। यदि यो लोकतन्त्रको सरकार हो भने टोले गुण्डा पालन नभएर हामी जति पनि अभियन्ताहरू छौँ त्योसँग टेबल टक गरौँ, हामी साइन्टिफिक बेस्डमा हामी कुरा गर्छौँ तपाईँहरूसँग। अर्को एउटा म तपाईँलाई भन्छु PCR टेस्टको बारे। द स्क्रिनिङ इन्डस्ट्री भन्ने तपाईँको ब्रिटिस मेडिकल जर्नलमा रिचार्ड स्मिथले एउटा आर्टिकल लेखेको छ कि यो एउटा बिगेस्ट मनी मेकिङ एउटा इन्डस्ट्री हो। यो संसारमा 700 भन्दा बढी टेस्टहरू छन्, त्यसलाई कसरी तपाईँको इन्डस्ट्री बनाएको छ त्यसमा सारा कुरा खोलेका छन्। र नोबेल पुरस्कार पाएका क्यानाडियन प्रोफेसर एवं उनी डक्टर पनि हुन्, उनका नाम हो वाइल्डर पेनफिल्ड। 1950 मा उहाँले एउटा किताब लेख्नु भएको थियो जसमा उहाँले नोबेल पुरस्कार पाएको थियो कि माइन्ड इज इन द ब्रेन। तर त्यही मान्छेले 1970 मा लेख्यो माइन्ड इज नट इन द ब्रेन भनेर लेख्नु छ, माइन्ड ब्रेनमा छैन। भनेपछि एलोपेथी मेडिसिन अथवा वेस्टर्न टेक्नोलोजी जुन जुन सिद्धान्त सुरुमा 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि दिए हरेक सेकेन्डमा चेन्ज भइरहेछ। र यो सरकार के कुरामा जिम्मेदार भएन भने रोग लागेर 10 जना मान्छे मरेको छ भने कोरोना लागेर मरेछ, त्यो पनि आधिकारिक पुष्टि कतिको, त्यसको अडिट रिपोर्ट के, कुन बेसमा उनीहरूले कोरोना पुष्टि गरे, त्यसको अडिटको एउटा सिस्टम छ। त्यो के बेसमा अडिट गरे उनीहरूले? तर यो देशमा क्यान्सर लाग्ने, किडनी लागेर मर्ने, श्वास प्रश्वास समस्याले, डायबिटिक्सले, मुटुको रोगले, अन्य धेरै रोगले र ती रोगीहरूको जय जत्था जमिन सबै ज्यान जाँदा पनि त्यो समाजबाट त्यसको उन्मूलन हुन सकेन। सरकार त्यसमा न ध्यान दिने, जाँड, रक्सी, गुटखा, बिडी, चुरोट खाँदाखेरि चाहिँ छुट छ, ती व्यापारलाई छुट छ, तर क्यान्सर लागेकालाई 1 लाख रुपियाँ अनुदान दिन्छ। यो छ सरकारको पोलिसी। तपाईँ हामीलाई कुखाद्य खुवाएर इम्युन सिस्टम कमजोर पार्ने सारा तपाईँको रासायनिक मलले उत्पादन भएका के भन्छ अन्नबाली फलफुलहरू, पेस्टिसाइड युज गरेका अन्नबाली फलफुलहरू र कुखाद्यहरू प्याकेटकालाई चाहिँ बढावा दिइरहेछ। ती व्यापारीसँग पैसा असुलेर यिनीहरू बढावा दिइरहेछ, खुलेआम गरिरहेछ, त्यसलाई मतलब छैन। तर कोरोनाका नामले WHO को एजेन्डा अन्तर्गत हामीलाई घुँडा टेकाएर गरिब पारेर विश्व केही मुठीभरका व्यापारीको नियोजित षड्यन्त्र अन्तर्गत
हाम्रो बडीमा चिप्स हालेर भोलि तपाईँले भ्याक्सिन लगाउनु भएन भने, पिसिआर टेस्ट गर्नु भएन भने, क्यान्सरको तपाईँको के भन्छ इन्सुरेन्सको तपाईँको सर्टिफिकेट लिनु भएन भने तपाईँ यात्रा गर्नु पाउनुहुन्न। यसका मैले योभन्दा पहिले पनि धेरै तथ्यहरू मैले उजागर गरिसकेको छु, अन्तर्राष्ट्रिय कुरामा उसमा चाहिँ सार्वजनिक भइसकेको छ। र केही लाल बुझक्कर आकाश ठेक्ने विद्वानहरू, सर्टिफिकेट लिएकाहरू र त्यसका दलालहरूलाई म चुनौती दिन्छु। एउटा कुरा, अमेरिकामा तपाईँको फ्लू सर्ट लागेका, जसलाई जसलाई फ्लू सर्ट लाग्यो तिनीहरू नै मात्रै कोरोनाले मरेको एक खालका विज्ञहरूले दावा गरेछ। पहिलो कुरा, यो सार्स भनेको अहिले जसलाई नोभेल कोभिड-19 भनेको थियो, अहिले तपाईँको सार्स कोभिड-2 उसको नाम दिएको छ। किन यो सार्स 2003 मा जुन सार्स बिमारी लागेको थियो, जुन भाइरसले, त्यसैको सिमिलरिटी छ भनेर भनेको छ। भनेपछि यो फ्लू सर्ट, यो त फ्लू त्यो स्वयं सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ, यो सामान्य रुगाको कि फ्लू हो। यो फ्लू सर्ट लगाइसकेपछि पनि कोरोनाले कसरी मर्यो। अर्को कुरा, 500 जना बालबालिकामाथि पाटन अस्पतालले यो भ्याक्सिन प्रयोग गरेको थियो, त्यो गोप्य रूपले लुकाइएको छ। त्यो बालबालिकाको भविष्य के भयो, कता भयो, त्यसको अन्यलता छ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा जोडेँ मैले। एउटा अघि मैले भने एउटा संस्था छ, साउथ एसिया चेक भन्ने एउटा पेज छ, त्यो खोइ के हो पेज हो, त्यसले मेरो खण्डन गरेको छ त्यो विषयमा कि बिल गेट्सले जुन भ्याक्सिनले 10 देखि 15% मान्छे मारेको छ त्यो गलत भनेको छ। त्यहाँ 2015 मैले बोलेकै हो, तर त्यहाँ 2010 छ। त्यो त भिडियो खोल्दा अगाडि नै देखिन्छ 2010 छ। त्यो स्ट्राटेजिक वेले मैले बनाएको थिएँ कि को माथि, हाम्रो समूहमाथि हमला गर्ने तत्त्वहरू के कुराले सामान्य कमजोरी हामी बोलौँ, त्यसले हामीमाथि हमला गर्छ, त्यो हामी नियोजित एउटा षड्यन्त्र हामी पनि एउटा स्ट्राटेजी अपनाएको थियौँ। त्यो अन्तर्गत यस्ता माछोहरू पक्राउने हामी षड्यन्त्र गरेका थियौँ र षड्यन्त्र प्लानिङ थियो हाम्रो, त्यो पक्र्यौँ हामी। सम्पूर्ण श्रोताहरूलाई म भन्छु, त्यो टेड टक शोमा बिल गेट्सले के भन्यो एक लाइनमा सुनाउँछु। 4 मिनट 32 सेकेन्डपछि त्यो भिडियोमा उनले भनेका छन्, फर्स्ट वी हेभ गट पपुलेसन, द वर्ल्ड टुडे हेज 6.8 billion people, that's headed up to about 9 billion. Now if we do a really great job on new vaccines, healthcare, reproductive health services, we could lower that. That भनेको के? That भनेको के? अगाडि उले पपुलेसन कुरा गरेछ, अनि लोअर द्याट भनेको के? पपुलेसन हैन, लोअर द्याट पपुलेसन त भनेको छैन, त्यसको अर्थ मैले लगाएको छु, त्यो अर्थ त्यही लाग्छ, बाइ परह्याप्स 10 or 15% भनेर उहाँले भनेको छ। त्यसैले अर्को एउटा रिपोर्ट म भन्न चाहन्छु, स्विडेनको सिनियर एपिडेमियोलोजिस्टले भनेको छ, मास्क इज भेरी डेन्जरस फर ह्युमन हेल्थ। अर्को एउटा भन्न चाहन्छु, फ्लोरिडमा ती विद्वानहरूलाई भन्छु कि पानीमा क्लोरिन मिलाएर हामीले क्यान्सर बनाउँछ, अरू रोग बनाउँछ, त्यसमा हामी कुनै खालको वक्तव्यबाजी दिँदैनौँ, के बोल्दैनौँ। त्यस्ता सिडिसी जुन तपाईँको अमेरिकाको सिडिसीलाई कसले फन्डिङ गरेछ, म नाम भन्न चाहन्छु, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन, हेल्थ क्यानाडा, वेट डिज्नी, पार्क्स एन्ड रिसोर्ट, गभर्मेन्ट अफ क्यानाडा लगायतका जोन्सन एन्ड जोन्सन जस्ता धेरै ड्रग कम्पनीहरूले त्यसलाई फन्डिङ गरेको छ। र फिजिकल डिस्टेन्स मास्क वेयरिङ कुड बी 2-3 years विथ भ्याक्सिन भनेर तपाईँको WHO का एकजना पदाधिकारी भनेको छ। यो ठुलो एउटा क्याटास्ट्रोफिक हो भनेर भनेको छ। त्यस्तै लिडिङ साइन्टिस्टले के भनेको छ भने, लकडाउन र क्वारेन्टिन भनेको ठुलो महाआपद हो, संसारलाई घुरा टेकाएर निश्चित एउटा नियमभित्र हामीलाई हाम्रो बडीमा चिप्स हाल्छ र भ्याक्सिनभित्र चिप्स हाल्छ भनेर विभिन्न तथ्य वैज्ञानिकहरूले दावा गरेका छन्। युरोप आन्दोलित भइसकेका छन् र राज्यले जुन कारणले, अरू कारणले रोग लाग्छ, क्यान्सर लाग्छ, त्यो कुरामा किडनी फेलियर हुन्छ, त्यो कुरामा केही मतलब त्यो विषयमा चाहिँ तपाईँको बहस हुँदैनन्। लकडाउन गरिसकेपछि आम जनताको जीवनमा, दैनिक जीवनमा जुन असर परेको छ त्यो विषयमा बहस काही छैनन्। यो अवसरलाई भ्रष्टाचार गर्ने एउटा ठुलो अवसर बनाएकोमा यो सबभन्दा ठुलो भाइरस हो। धन्यवाद। जय गोरखनाथ।